भनिन्छ नेपाली भूमिमा जहाँ टेके पनि पवित्र छ माटो जता पुगे पनि छरिएर रहेका छन् तेत्तिस कोटी देउता यसरी नै नेपाली भूमिमा कुनै न कुनै ऐतिहासिक धार्मिक प्राचीन संरचना र विषयवस्तु भेटिने गरेका छन् यस्ता चिज स्थान र संरचनाको उचित संरक्षण र विकास अनि प्रचार प्रसारको भने अभाव देखिन्छ नवलपरासी पश्चिमका पालिका खबरदाता रवि पाण्डेको एक रिपोर्ट पश्चिम नवलपरासीको सराबल गाउँपालिका यति बेला पर्यटकीय स्थलहरूको संरक्षण विकास र प्रचार प्रसारमा जुटेको छ सराबर गाउँपालिका दुई जाबा गाउँलाई ऐतिहासिक कोलिए गणराज्यको ककरपत्त नगरका रूपमा विकास गर्न पालिकाले संरक्षणदेखि उत्खननसम्मका योजना बनाएको छ त्यहाँ रहेका बुद्धकालीन कोल बगैँचा मनोरम दृश्य सहितको कमल पोखरी सिमसारदेखि पालिकाका सबै धार्मिक ऐतिहासिक एवं पर्यटकीय स्थलको प्रचार प्रसारमा जोड दिँदै आएको छ गाउँपालिकाले इतिहासका अध्यताहरूले गौतम बुद्धले गृहस्थहरूका लागि उपदेश दिएको स्थानका रूपमा नगरलाई लिने गरेका छन् कोल बगैँचामा एक सय नब्बेवटा लोपोन्मुख कोल वृक्षको बगैँचा छ बुद्धकालीन समयमा बनारसका राजा राम र उनकी धर्मपत्नी साक्यवंशी राजकुमारी सुप्रियालाई कुष्ठरोग भएपछि ककर पत्तामा आएर कोल वृक्षको लेप लगाएपछि निको भएको इतिहास पाइन्छ कोल वृक्षकै नामबाट यस ठाउँको नाम, को नाम कोलिए गणराज्य नामाकरण भएको किम्बदन्ती रहिआएको छ यो प्राकृतिक सौन्दर्यले भरिपूर्ण सिमसारलाई स्थानीयहरू पोखरा पनि भन्ने गर्छन् सिमसारमा रैथाने चरा मात्र नभएर देश विदेशबाट विभिन्न चराहरू आउने गर्छन् पछिल्लो समय यसको प्रचार प्रसार र विकासका लागि गाउँपालिका लागि परेको हो यहाँ आउने चराहरूको गणना गर्ने योजना समेत गाउँपालिकाको रहेको छ र अझै यसको चाहिँ सुन्दरीकरणको लागि थुप्रै कामहरू बाँकी छ जस्तो साइड साइडमा तपाईँको बाटोहरू पनि अब बनाउने त्यसपछि अब सेल्फी पोइन्टहरू बनाउने र त्यसका कामहरू छ अब चराहरू यसको गणना गर्न बाँकी छ हामीले सराबल गाउँपालिका पूर्व पश्चिम राजमार्ग चुरेदेखि समथर भूभाग हुँदै भारतीय सिमानासँग जोडिएको पश्चिम नवलपरासीको एकमात्र पालिका हो यहाँ दर्जनौ पर्यटकीय स्थलहरू छन् कक्करपतलाई ऐतिहासिक नगरको रूपमा घोषणा गरेको गाउँपालिकाले पुरातत्वविदहरू ल्याएर उत्खनन गर्ने तयारी गरिरहेको छ यसलाई प्रमाणित गर्ने भनेको उत्खननबाट हो पुरातत्व विभागबाट अब जुन निकटमा अब हाम्रो एक डेढ एक महिनाभित्रमा हामी यहाँ पुरातत्व पुरातत्वविद आएर उत्खनन गर्दै हुनुहुन्छ मलाई लाग्छ यो इतिहासलाई त्यो पुरातत्वविदको अध्ययनले पुष्टि गर्नेछ भन्ने हामीले अपेक्षा लिएका सराबल गाउँपालिकामा रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न सके लुम्बिनी आउने पर्यटकहरूलाई यतातिर पनि आकर्षित गर्न सकिने देखिन्छ यसो भएमा सराबलको पर्यटकीय महत्त्वता बढ्छ नै स्थानीयको जीवनस्तरमा पनि सुधार हुनेछ यो संरक्षण गरिराखेको छ सरल अथि सरल गाउँपालिकाले गाउँको मान्छे संरक्षण गरिराखेका छन् देखरेख गरिराखेका छन् कसैले चिडिया नमार्ने यो नगर्ने त्यो हामी गाउँको मान्छेलाई जब हेरिरहेछौँ बौद्धकालको ऐतिहासिक कोलिए गणराज्यमा राम्रामसहित छवटा नगर थिए तीमध्ये रामग्राम कोलिए गणराज्यको राजधानी मानिन्छ पूर्वमा नारायणी अनुमा घाटदेखि पश्चिम रोहिणी नदीसम्मको भूगोललाई कोलिए गणराज्य र रोहिणीदेखि पश्चिम कपिल वस्तुसम्मको राज्यलाई शाक्य गणराज्य भनिएको पाइन्छ